सञ्चालन भइरहेको प्रहरी जवान आधारभूत तालिम 6-202 औं समूहको संयुक्त दीक्षान्त समारोहमा पाल्नु हुने आदरणीय अतिथि महानुभावहरूमा यस बागमती प्रदेश प्रहरी गणको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दै म प्रहरी निरीक्षक चुडा कुमारी खड्का कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। अनुसार अब दीक्षान्त कवाचको सुरुमा प्रशिक्षार्थीद्वारा
प्रशिक्षण र कमान निरीक्षणको लागि प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान प्रतिमा राई मञ्चतर्फ आउँदै छिन्। कार्यक्रम अनुसार प्रमुख अतिथिज्यू दीक्षान्त कमाज निरीक्षणको लागि कमाज मैदान तर्फ प्रस्थान गर्दै हुनुहुन्छ। यसै गरी स्काउटिङ गरी पाइलट प्रशिक्षणार्थीहरूले प्रशिक्षार्थी प्रहरी जवानहरूद्वारा जसपूर्ण दीक्षान्त कवासको प्रदर्शन हुन गइरहेको बेहोरा सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। कवास फौजी जीवनको एउटा अभिन्न अङ्ग हो। यो यस्तो माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूमा आपसी समन्वय, तालमेल, भातृत्व भावना र प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर मात्र प्रतिबिम्बित कवाजमा परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान प्रतिभा राई र बिमला तामाङले प्रमुख अतिथिज्यूमा अभिवादन सत्राउँदै दर्शक दीर्घको सामान्यबाट अगाडि बढिरहे। प्रशिक्षार्थी प्रहरी जवान अमिता अठारे र जिरामाया वैभवले नेतृत्व गर्दछन्। प्रशिक्षार्थी प्रहरी जवान सन्दीप दलाली र तारामान राईले नेतृत्व गर्दैछन्।
हुने विच्छेद भई जाने प्रशिक्षार्थीहरू प्रमुख अतिथिज्यूमा अभिवादन पश्चात पुनः कार्यक्रम अनुसार मैदान को बायाँ तर्फबाट इस दल का प्रशिक्षक प्रहरी अधिकृत तथा जवानहरू राष्ट्रियताका प्रतीक राष्ट्रीय झंडा प्रहरी संगठन को प्रतीक प्रहरी झंडा नेपालका वीरताको प्रतीक खुकुरी र आफ्ना आस्थाका प्रतीक धर्मग्रन्थ बोकेर कवाल मैदान तर्फ आइरहेका छन्। राष्ट्रिय सलामी को कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरुमा आफ्नो स्थानबाट उठिदिनु भई मातृभूमि प्रति सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.
काजमा सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूलाई शब्द उच्चारणद्वारा शपथ ग्रहण गराइदिनु हुन बागमती प्रदेश प्रहरीगण हेटौडाका गण प्रमुख प्रहरी उपरीक्षक वीर बहादुर ओलीज्यूमा हार्दिक अनुरोध गर्दछु। म शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा दोष भावना राखी पालना गर्नेछु भनी म सत्य निष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाममा शपथ लिन्छु। धन्यवाद। प्रमुख अतिथि तथा अन्य आमन्त्रित गणहरूमा स्वागत मन्तव्य राखिदिनु हुन नेपाल प्रहरी विशेष सुरक्षा गण रातोमाटेका गण प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरज्यूलाई हार्दिक अनुरोध गर्दछु। जय नेपाल। यस दीक्षान्त समारोहका प्रमुख अतिथि सरदेश श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीज्यू, मकवानपुर जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेज्यू, गोरखबहादुरगञ्ज सुब्बा रिटायर ब्यारेका गणपति प्रमुख सेनानी सुभाष चन्द्र महतज्यू, सम्पूर्ण सिनियर प्रहरी अधिकृत र बाँकी सकल दर्जाका प्रहरी कर्मचारीहरू, आज दीक्षित भई कार्यक्षेत्र जान लाग्नुभएका सम्पूर्ण परीक्षार्थी भाइ बहिनीहरू र सम्पूर्ण अभिभावकज्यूहरू, बागमती प्रदेश प्रहरीगण र नेपाल प्रहरी विशेष सुरक्षागण रातोमाटेमा सञ्चालन भएको प्रहरी जवान आधारभूत तालिम 6-202 समूहको करिब 11 महिने अवधिको प्रहरी जवान आधारभूत तालिम पश्चात दीक्षान्त हुन गइरहेको समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथि सरदेश श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा दुवै प्रहरीगण तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस दीक्षान्त समारोहमा प्रमुख अतिथि लगायत आमन्त्रित सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद कड़ प्रमुख ज्यू। अब को क्रम में प्रहरी जवान आधारभूत तालीम 6-202 समूह को तालीम संबंधी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस तालीम का तालीम संयोजक प्रहरी निरीक्षक श्री धर्मेन्द्र अकौलिया ज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त आज सम्पन्न हुन गइरहेको प्रहरी जवान आधारभूत तालीम 6-202 समूहको संयुक्त दीक्षान्त समारोहमा हाम्रो आतिथ्यलाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका समारोहका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिमानहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको गरिमामय उपस्थितिले हामी दुवै गण परिवार तथा दीक्षित भई कार्यक्षेत्र प्रस्थान गर्न लाग्नुभएका प्रशिक्षार्थीहरू हर्षित एवं गौरवान्वित भएको बेहोरा निवेदन गर्दै तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रहरी प्रधान कार्यालय तालिम निर्देशनालयबाट निर्धारित तालिम पाठ्यक्रम बमोजिम मिति 2078 असोज 17 गतेबाट बागमती प्रदेश तालिम केन्द्र दुधौलीको तत्त्वावधानमा यस बागमती प्रदेश प्रहरीगढ हेटौडा मकानपुर र नेपाल प्रहरी विशेष सुरक्षाकरण रातोमाटेमा विधिवत रूपमा शुभारम्भ भयो। मिति आज मिति 2079 साल भाद्र 9 गते समापन हुन लागेको यस प्रहरी जवान आधारभूत तालिममा तालिम कुल 234 कार्यदिन अवधिमा सञ्चालन गरिएको थियो, जसमा नेपाल तथा नेपाल प्रहरीको सङ्गठन परिचयमा 48 कार्यदिन, सुरक्षामा 45 कार्यदिन, प्रहरी कार्य तथा अपराध नियन्त्रण 49 कार्यदिन, अपराध अनुसन्धान र विद्यमान कानुनमा 51 कार्यदिन, प्रहरी कारवाही युक्ति र कारवाही र अन्तिम परीक्षाको साथै दीक्षान्त तयारी समेत गरेर 41 कार्यदिन गरी 5 चरणमा विभाजन गरी यस तालिम सञ्चालन गरिएको थियो। धन्यवाद तालिम संयोजकज्यू। अब कार्यक्रम अनुसार कदरपत्र पुरस्कार एवं प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको कुरा उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। Thank you.
शिक्षित भई जाने प्रशिक्षार्थीहरूलाई आफ्नो अमूल्य निर्देशन सम्बोधनको लागि यस दीक्षान्त समारोहका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीज्यूमा सादर निवेदन गर्दछु। जय नेपाल, सत्य सेवा सुरक्षणम्। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुदौली सिन्धुलीको तत्वावधानमा नेपाल प्रहरी विशेष सुरक्षा गण तथा बागमती प्रदेश प्रहरी गण हेटोडामा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 6-202 समूहको यस दीक्षान्त समारोहमा उपस्थित हुनुभएका जिल्ला प्रशासन कार्यालय मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गरेज्यू, उपस्थित गोरखबहादुर गण सुपरिटायर ब्यारेकका प्रमुख सेनानी सुभाष चन्द्र महतज्यू, यसै गरी उपस्थित सकल दर्जाका सम्पूर्ण प्रहरी कर्मचारीहरू, आज दीक्षित हुनुहुने प्रहरी जवान आधारभूत तालिम 6-202 समूहका प्रशिक्षार्थी प्रहरी जवानहरू, सर्वप्रथम आज दीक्षित भई नेपाल प्रहरी सङ्गठनको एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाहको लागि लगनशील, कर्मठ र योग्य प्रहरी कर्मचारीको रूपमा प्रहरीले वहन गर्नुपर्ने जुनसुकै चुनौती एवं जिम्मेवारीका साथ कार्यक्षेत्रमा जान लाग्नुभएका नवजवान प्रहरी कर्मचारीहरूलाई यस गरिमामय प्रहरी सङ्गठनमा हार्दिक स्वागत गर्दै कार्य सफलताको लागि शुभकामना एवं हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँ एउटा विशुद्ध कोरा नागरिकको रूपमा प्रवेश गरी दुवै गणहरूमा झन्डै 11 महिना जति तपाईँहरूले गरेको कठिन मेहनत र परिश्रमका कारण आज तपाईँहरूलाई जुन सफलता मिलेको छ पक्कै पनि यो कुनै नदरजा अन्दाज गर्ने विषय नभई प्रहरी जीवनको लागि अमूल्य निधिको रूपमा लिए अतुलनीय उपलब्धि ठान्नुहुनेछ भन्ने मेरो विश्वास छ। आफ्नो सान्दर्भिक अमूल्य निर्देशन सम्बोधन दिनुभएकोमा श्रीमान प्रमुख अतिथिज्यूमा हार्दिक आभार प्रकट गर्दछु। प्रमुख अतिथिज्यू लगायत अन्य उपस्थित अतिथि महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन बागमती प्रदेश प्रहरी गढका गणप्रमुख प्रहरी उपरीक्षक वीर बहादुर ओलीज्यूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक प्रहरीक्षक चुडा खड्काज्यू। सर्वप्रथम आजको यस दीक्षान्त समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुहुने आजका प्रमुख अतिथि सरदै श्रीमान प्रहरी वरिष्ठ परीक्षकज्यूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको उपस्थिति र उहाँको अमूल्य निर्देशन र उहाँले उत्कृष्ट हुने प्रशिक्षकहरूलाई जुन प्रदान गर्नुभएको पुरस्कारहरू जुन प्रशिक्षकहरूलाई प्रदान गर्नुभएको पुरस्कारहरू छ यसले गर्दा आउँदा जीवनमा यी हामी प्रहरीका सदस्यहरूलाई एउटा प्रेरणाको स्रोतको रूपमा एउटा उत्प्रेरणा र हौसला मिलेको छ। त्यस कारणले गर्दा म हृदयदेखि उहाँप्रति हार्दिक आभार व्यक्त गर्छु र त्यसै गरी र अन्य अतिथिज्यूहरूबाट जुन पुरस्कार प्राप्त गर्ने कर्मचारीहरूलाई पुरस्कार प्रदान गरिदिनु भएको छ त्यसले यो कार्यक्रमको अझ थप गरिमा बढाएको छ। त्यसप्रति पनि म धेरै धेरै आभार चाहिँ व्यक्त गर्न चाहन्छु। र आज यो दीक्षान्त समारोहमा प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रो आमन्त्रित पाहुना महानुभावहरू र विशेष गरी सुयोग्य छोरा जन्माई छोरी जन्माई नेपाल प्रहरीलाई सुम्पने ती अभिभावकहरूज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो प्रहरी जीवन त्यति सहज छैन। भर्खरै प्रमुख अतिथिज्यूबाट जुन निर्देशन भएको छ असाध्यै कठिन परिस्थिति छ। हामीलाई जिम्मेवारीले गर्दाखेरि असाध्यै यो विषम परिस्थितिमा बाँच्नु परेको छ। त्यस कारणले गर्दा हामीले सिकेका परिचयमा सिकेका हरेक कुराहरूलाई अक्षरशः हामीले कार्यक्षेत्रमा पालना गर्यौँ भने पक्कै पनि हाम्रा अभिभावकको अभिलाषा पुरा हुनेछ र विभागको लक्ष्य प्राप्ति हुनेछ र शान्ति सुरक्षा अमन चयन कायम हुनेछ र सबैले न्यायको अनुभूति गर्नेछन्। त्यस कारणले गर्दाखेरि यहाँ आज दीक्षित भइजाने सम्पूर्ण प्रहरी जवान कर्मचारीहरूलाई म अक्षरशः यी कुरा सिकेका चाहिँ ज्ञान नसिबलाई चाहिँ कार्यक्षेत्रमा पालना गर्न हुन विनम्र अनुरोध पनि गर्दछु। र यो तालिमलाई हामीले सञ्चालन गर्ने क्रममा हामीलाई तालुकाहरूलेबाट भएका गाइडलाइन्सहरू र हामीलाई विभिन्न अप्रत्यक्ष र प्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरूबाट जुन किसिममा हामीले एउटा प्रेरणा पाएका छौँ हामीले सहयोग र एउटा सहायता पाएका छौँ त्यसप्रति पनि म आज दीक्षान्त समारोहको मञ्चबाट उहाँप्रति हार्दिक नमन हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब दुई गणको तर्फबाट प्रमुख अतिथि सदस्य श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीज्यूमा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा मायाको चिनो प्रदान गरिदिनु हुन यस गणका गणप्रमुख प्रहरी उपरीक्षक वीर बहादुर ओलीज्यूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद गणप्रमुखज्यूहरू। अब प्रशिक्षकहरूबाट पुनः प्रमुख अतिथिज्यूमा सलामी अर्पण
हुन गइरहेको छ। प्रशिक्षार्थीहरू प्रमुख अतिथिज्यूको आदेशले दीक्षान्त मैदानबाट विधिवत रूपमा आफ्नो कार्यक्षेत्र प्रवेशद्वारतर्फ प्रस्थान गरिरहेका छन्। प्रवेशद्वार प्रवेश गरे पश्चात प्रशिक्षार्थीहरूको विधिवत रूपमा आधारभूत तालिम सम्पन्न हुनेछ र आफ्नो कार्यक्षेत्रमा गई प्रहरी कार्यको आरम्भ गर्नेछन्। प्रशिक्षार्थीहरूले आफ्नो कार्यक्षेत्रमा काममा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमानदारीका साथ कर्तव्य पथमा सदा लम्किरहेको देख्ने हाम्रो अभिलाषा छ। यस उल्लासमय अवसरमा सम्पूर्ण अतिथि महानुभावहरूमा प्रशिक्षार्थीहरूलाई जोरदार तालिका साथ हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले प्रशिक्षकहरू स्टल हुँदै पामको आकारमा कार्यक्षेत्र प्रवेशद्वारतिर क्रमबद्ध रूपमा पंक्ति संगीतको तालमा हर्षगास आफ्ना अभिभावक तथा मान्यजनहरूको आशीर्वाद एवं प्रमुख अतिथिजीको अमूल्य निर्देशन प्राप्त गरी कार्यक्षेत्र प्रवेश गर्न लागेका सम्पूर्ण नवनिर्वाचित प्रहरी जवानहरूले प्रशिक्षणको दौरानमा सिकेका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान सीप र कौशललाई आफ्नो कार्यक्षेत्रमा सफलतापूर्वक कार्य